हेलो देयर वेलकम ब्याक टु इजी लर्निङ विथ सङ्केत एन्ड आजको टपिक भनेको चाहिँ बिबिए थर्ड सेमेस्टरको इसेन्सियल्स अफ फाइनेन्स भन्ने बुकको टाइम भ्याल्यु अफ मनी भन्ने। अब फाइनेन्स पढ्दाखेरि जेनरली थर्ड सेमेस्टरमा आएर नै विद्यार्थीले फर्स्ट टाइम फाइनेन्स पढ्ने यदि प्लस टूमा म्यानेजमेन्ट फिल्डको छैन भने विद्यार्थी टाइम भ्याल्यु अफ मनी भनेको चाहिँ त्यो थर्ड सेमेस्टरमा पढ्ने फाइनेन्स सब्जेक्टको मोस्ट इम्पोर्टेन्ट लेसन भनेको नै टाइम भ्याल्यु अफ मनी हो। त्यही भएर यहीँबाट सुरु गऱ्यो हो। यो फाइनेन्सको एउटा सिरिज नै हुन्छ जुनमा चाहिँ मैले भिडियोजहरू विथ रेस्पेक्ट टु लेसन्स अनुसार भिडियोहरू हाल्छु र टाइम भ्याल्यु अफ मनी भन्ने लेसन चाहिँ तीनवटा भागमा डिभाइड हुन्छ। पहिलो भाग भनेको चाहिँ आजको भिडियो जुनमा चाहिँ हामीले प्रेजेन्ट भ्याल्यु भनेको के हो, फ्युचर भ्याल्यु भनेको के हो, इन्ट्रेस्ट रेट भनेको के हो, इन्फ्लेसन भनेको के हो, किन इन्ट्रेस्ट रेट लाग्छ र डिस्काउन्टिङ भनेको के हो र कम्पाउन्डिङ भनेको के हो भनेर बुझ्छौँ र टाइम भ्याल्यु अफ मनीको एउटा बेस क्रिएट गर्छौँ हामीले है। यो लेसन दिमाग लाएर आँखा खोलेर बुझ्नुभयो भने हामीले टाइम भ्याल्यु अफ मनी बुझ्नुहुन्छ र टाइम भ्याल्यु अफ मनी बुझ्ने बित्तिकै फुल फाइनेन्स सब्जेक्टै बुझिन्छ है। ओके, टाइम भ्याल्यु अफ मनी बुझ्नको लागि सुरुमा हामीले बुझ्नुपर्छ कि इन्ट्रेस्ट भनेको के हो। इन्ट्रेस्ट भनेको के हो, किन हुन्छ, के हो र किन हो इन्ट्रेस्ट भनेको बुझौँ है। इन्ट्रेस्ट भनेको ब्याज दर, इन्ट्रेस्ट रेट भनेको ब्याज दर, इन्ट्रेस्ट भनेको ब्याज। अब इन्ट्रेस्ट किन लाग्छ हाम्रो पैसामा, पहिलो कुरो त के बुझ्नु पर्यो भने मैले मेरो पैसा ब्याङ्कमा लगेर राखेँ अथवा मैले ब्याङ्कबाट लोन लिएँ अथवा मैले मेरो पैसा कसैलाई दिएँ भने यो सबै कुरामा इन्ट्रेस्टको एउटा रोल प्ले हुन्छ। यदि मैले मेरो पैसा ब्याङ्कमा लगेर राखेको छु भने मैले त्यो पैसा राखेको बापत ब्याङ्कले मलाई इन्ट्रेस्ट दिन्छ, ब्याङ्कले मलाई ब्याज दिन्छ। त्यो ब्याज के हुन्छ, ब्याज भनेको चाहिँ मैले राखेको पैसाकै सर्टेन पर्सेन्टेज चाहिँ ब्याज हुन्छ। त्यो सर्टेन पर्सेन्टेज भनेको ब्याज दर, इन्ट्रेस्ट रेट भयो। अब किन दिने, ब्याङ्कले किन इन्ट्रेस्ट लगाउने, मैले ब्याङ्कबाट लोन लिएँ भने ब्याङ्कले मलाई किन इन्ट्रेस्ट चार्ज गर्ने हो, त्यो कुरा बुझ्नको लागि चाहिँ हामीले इन्फ्लेसनको कन्सेप्ट बुझ्नुपर्छ है। इन्फ्लेसन भनेको के हो भने राइज अफ प्राइस, हरेक वस्तुहरूको, हरेक गुड्सहरूको, सर्भिसेसहरूको प्राइस राइज भएको हुन्छ। जस्तै यो पेनको इक्जाम्पल लिउँ न, यो पेनलाई मेबी अहिले 35, 40, 50 रुपिस पर्छ भने आजभन्दा 6-7 वर्ष अगाडि यो पेनलाई 20-15 रुपिसमा पाइन्थ्यो होला र आजभन्दा 5-10 वर्षपछि यो पेनलाई मेबी 100 रुपिस पर्छ होला हो। पेन त यही हो, तर किन यसको प्राइस किन राइज भयो त? प्राइस राइज हुने कारण भनेको चाहिँ ओभर प्रोडक्सन र कस्ट पुल डिमान्ड पुश भन्ने हुन्छ। यो सबै भनेको चाहिँ कस्ट पुश डिमान्ड पुल भन्ने हुन्छ। यो सबै भनेको इकोनोमिक्सको कुरा हो। हामीले अहिले के बुझौँ भने फाइनेन्स पढ्दाखेरि इन्फ्लेसन हुन्छ, इन्फ्लेसन भएको कारणले गर्दा प्राइसेस राइज हुन्छ, प्राइसेस एउटै रहन्न। यो पेनको इक्जाम्पल नै लिउँ है। प्रेजेन्टमा यो पेनलाई कति पर्छ, फर इक्जाम्पल 50 रुपिस पर्छ। प्रेजेन्टमा यो पेनलाई कति पर्छ, 50 रुपिस पर्छ फर 1 पेन। ओके, अब 10 वर्षपछि यो पेनलाई 50 रुपियाँ त पर्दैन, पक्कै पनि 50 भन्दा बढी पर्छ। कति बढी पर्छ भन्ने कुरा हामीले एक्ज्याक्टली थाहा हुँदैन, तर अहिले बुझ्नको लागि एज्युम गरौँ कि यसलाई 100 रुपिस पर्छ भनेको आफ्टर 10 इयर्स यो पेनलाई कति पर्छ, फ्युचर भयो आफ्टर 10 इयर्स भन्ने बित्तिकै यो पेनलाई पर्नेवाला छ आरएस 100। अब फर 1 पेनकै लागि 100 रुपिस पर्ने। अब हामीले यहाँ के देखाउँ, आज 50 रुपियाँमा आउने कुरा भोलि 100 रुपियाँ पर्दो रहेछ। अब आज मैले यो पेन किनिनँ, यो पेन नकिनेर मैले यो 50 रुपियाँ मेरो कहीँ राखेँ, ब्याङ्कमा राखेँ अथवा कसैलाई दिएँ हो। दिने बित्तिकै मैले यदि 10 वर्षपछि 50 रुपियाँ नै फिर्ता पाउँछु भने मैले यो पेन किन्न पाउँछु त? पाउँदिनँ। मैले यो आधा पेन किन्न पाउँछु 10 वर्षपछि, किनभने मैले 50 रुपियाँलाई आजै एउटालाई परेको, 10 वर्षपछि त 100 पर्नेवाला छ हो। यहाँ के भयो, पेनको प्राइस त इन्फ्लेसनले लैदियो नि त। इन्फ्लेसनको कारणले गर्दा पेनको प्राइस 50 को 100 भयो, तर हाम्रो पैसा त 50 को 50 रह्यो नि त, किनभने इन्ट्रेस्ट छैन यहाँ हो। यही इन्फ्लेसनको लागि कभर गर्नको लागि इन्ट्रेस्ट रेट राखिन्छ पैसामा। अब मैले आज 50 रुपियाँ छ मसँग, मैले पेन किन्दिनँ, 10 वर्षलाई सेभिङ्समा राख्छु भने यदि मैले सर्टेन पर्सेन्ट इन्ट्रेस्टमा 10 वर्षपछि निकाल्दाखेरि 100 रुपिस पाउँछु भने मैले त पेन किन्न पाएँ नि त। मेरो पर्चेजिङ पावर, मेरो किन्न सक्ने शक्ति त उति नै रह्यो नि त।
मैले पैसा नकिनेर अरू कुरा गरेर मेरो पैसाको भ्याल्यु त घटेन नि त यहाँ त। भ्याल्यु त घट्यो, 1 रुपियाँको भ्याल्यु त घट्यो, तर भ्याल्यु घटेको कारणले गर्दा त्यो कम्पेन्सेट गराउनको लागि इन्फ्लेसनले कभर गरिदियो हो। अब यहाँ हेरौँ है, 50 रुपियाँदेखि 100 रुपियाँ भएको कति पर्सेन्ट बढ्यो त नि भनेको 50 को 100 हुने बित्तिकै 100% इन्क्रिज भयो प्राइस हो। 100% इन्क्रिज भएको छ भने इन्ट्रेस्ट पनि 100% दिनुपर्छ। अब एउटा इम्पोर्टेन्ट कुरा के बुझ्नुपर्छ भने हामीले यहाँ के बुझेछौँ भने इन्ट्रेस्ट रेट भनेको इन्फ्लेसनलाई कभर गर्न मात्र, मूल्य वृद्धिलाई मात्र इन्ट्रेस्ट रेट लगाइन्छ भनेर बुझ्यौँ, तर त्यो मात्रै केस चाहिँ होइन है। इन्फ्लेसनलाई मात्र होइन, अरू प्रिमियम हुन्छ, रिस्क हुन्छ, सबै कुरालाई हेरेर एउटा इन्ट्रेस्ट रेट तोकिन्छ एउटा इकोनोमीमा। अहिले अन्डरस्ट्यान्डिङको पर्पोजको लागि, बुझ्नको लागि मात्र हामीले के बुझौँ भने इन्फ्लेसनलाई कभर गर्न इन्ट्रेस्ट रेट लाग्छ। ओके, अब इन्फ्लेसनको कुरा बुझिसकेपछि हामी जाउँ प्रेजेन्ट भ्याल्यु भनेको के हो र फ्युचर भ्याल्यु भनेको के हो भनेर। प्रेजेन्ट भ्याल्यु भनेको एज द नेम डिस्क्राइब्स, आज मसँग कति रुपियाँ छ त्यो भनेको नै प्रेजेन्ट भ्याल्यु। फर इक्जाम्पल, मसँग आज 10,000 रुपिस छ। मसँग आज 10,000 रुपिस छ भने मेरो प्रेजेन्ट भ्याल्यु 10,000 रुपिस हुन्छ। अब लोन लियो भने पनि त्यो प्रेजेन्ट भ्याल्युमा गनिन्छ, जे पनि अहिले जे छ नि मसँग त्यो प्रेजेन्ट भ्याल्यु भयो। अब फ्युचर भ्याल्यु भनेको के हो? फ्युचर भ्याल्यु भनेको चाहिँ प्रेजेन्ट भ्याल्युमा इन्ट्रेस्ट जोडिएर आउने रकम भनेको फ्युचर भ्याल्यु हो। भनेको 10,000 मा प्लस समथिङ जोडेर आउने रकम भनेको फ्युचर भ्याल्यु हो। यो समथिङ भनेको हामीले अघि कुरा गरिसक्यौँ, इन्ट्रेस्ट हो। र त्यो इन्ट्रेस्ट कसरी तोकिन्छ? इन्ट्रेस्ट रेटबाट। इन्ट्रेस्ट रेट केमा लाग्छ? इन्ट्रेस्ट रेट प्रेजेन्ट भ्याल्युमा लाग्छ। फर इक्जाम्पल, यदि मेरो इन्ट्रेस्ट रेट भनेको 7% छ भने मैले के गर्न पर्छ भने 7% अफ 10,000 प्लस 10,000 गरे भने 1 वर्षको इन्ट्रेस्ट आउँछ। तर हामीले गर्ने त कम्पाउन्ड इन्ट्रेस्ट हो। कम्पाउन्ड इन्ट्रेस्टको बेलामा चाहिँ फर्मुला हुन्छ भनेको यदि मैले प्रेजेन्ट भ्याल्युबाट फ्युचर भ्याल्युमा लैजान छ भने प्रेजेन्ट भ्याल्यु भनेको फ्युचर भ्याल्यु भन्दा सधैँ थोरै हुन्छ, किनभने प्रेजेन्ट भ्याल्युमा इन्ट्रेस्ट राखेर फ्युचर भ्याल्यु आउने हो भनेको समथिङ एड गर्न पर्यो हो। यो एड गर्ने प्रोसेसलाई भन्छौँ, यो प्रोसेसलाई चाहिँ हामीले कम्पाउन्डिङ भन्छौँ है। र फ्युचर भ्याल्युबाट प्रेजेन्ट भ्याल्युमा लैजाने केही कुरा घटाउन पर्छ, इन्ट्रेस्ट घटाउन पर्छ हो त्यो घटाउने प्रोसेसलाई हामीले डिस्काउन्टिङ भन्छौँ। अब यति बुझिसकेपछि फर्मुलातिर लागौँ है त। ओके, अब थर्ड पार्ट हो यो। थर्ड पार्ट भनेको हाम्रो फर्मुला फाइनल कुरा गर्ने कुरा टाइम हो। र यो बुझिसकेपछि तपाईँले टाइम भ्यालु अफ मनीको एउटा बेस क्रिएट गर्नुहुन्छ। टाइम भ्यालु अफ मनी 3टा भिडियोजमा डिभाइड गर्छु भनेको छु मैले। यो भिडियो यही भइहाल्यो। सेकेन्ड भिडियोमा चाहिँ एन्युटी र हाम्रो इएआर यिनीहरूको कुरा गर्छु मैले। थर्ड भिडियोमा चाहिँ अमोर्टाइजेसनको कुरा हुन्छ है। ओके, अहिले चाहिँ हामीले लम्प समको कुरा मात्र गर्छौँ भनेको पेमेन्ट, सिरिज अफ पेमेन्ट, रेगुलरली पैसा आइरहेछ अथवा रेगुलरली पैसा गइरहेछ त्यसको प्रेजेन्ट भ्याल्यु फ्युचर भ्याल्यु भनेको चाहिँ नेक्स्ट भिडियोमा हो। यो भिडियोमा चाहिँ एउटा फिक्स्ड अमाउन्ट अफ मनी छ मसँग, यति वर्षपछि कति हुन्छ र फ्युचरमा यति पैसा छ, यति वर्ष अगाडि कति हुन्छ भनेर बुझ्छौँ है। ओके, अब प्रेजेन्ट भ्याल्युबाट फ्युचर भ्याल्युमा लैजानको लागि फर्मुला अथवा यसको भाइस भर्सा फर्मुला पनि यसबाटै निकालियो म भन्छु है। प्रेजेन्ट भ्याल्यु भनेको फ्युचर भ्याल्यु डिवाइड बाई 1 प्लस I टु द पावर n। यो भनेको फर्मुला भनेको फ्युचर भ्याल्युलाई डिवाइड गर्यो नि त हो। केही चिजले फ्युचर भ्याल्युलाई डिवाइड गर्यो भन्ने बित्तिकै के हुन्छ? फ्युचर भ्याल्यु त घट्छ नि त। यो फ्युचर भ्याल्युलाई केही चिजले डिवाइड गरेछ भन्ने बित्तिकै फ्युचर भ्याल्युको भ्याल्यु त घट्छ, त्यो घट्ने भनेको प्रेजेन्ट भ्याल्यु आउने हो। अब यही फर्मुलाको अर्को के हुन्छ भने फ्युचर भ्याल्यु भनेको चाहिँ प्रेजेन्ट भ्याल्यु टाइम्स 1 प्लस I टु द पावर n भनेको यसलाई यहाँ लगाए, यसलाई यहाँ लगाए, सरी
यसलाई यहाँ मात्र ल सकियो ओके है भनेको फ्युचर भ्यालु भनेको प्रेजेन्ट भ्यालुमा केही कुरा मल्टिप्लाई गरेर फ्युचर भ्यालु आउने हो यहीँबाट एउटा बेसिक रिलेसन देखिन्छ के त्यो भनेको फ्युचर भ्यालु भनेको जहिले पनि प्रेजेन्ट भ्यालु भन्दा ठुलो हुन्छ हो फ्युचर भ्यालु अपन 1 + I to the power n अब यहाँ बुझौँ है यो I भनेको के हो I भनेको इन्ट्रेस्ट रेट अब इन्ट्रेस्ट रेट चाहिँ हामीले सानो क्लासहरुमा पढ्दै आछौँ होला इन्ट्रेस्ट रेटलाई हामीले अब R = 12% भनेर राख्थ्यौं अनि फर्मुलामा हामीले सिधै 12 हाल्दिन्थ्यौं नि त हामीले तर यहाँ चाहिँ त्यो गर्ने हैन है यहाँ चाहिँ I भनेको जति पनि पर्सेन्टेजमा दिएछ नि त्यसलाई डिवाइड बाइ 100 गरेर लेख्न पर्छ फर एक्जाम्पल यदि I भनेको 12% दिएछ भने सरी R भनेको 12% दिएछ भने I भनेको 0.12 हुन्छ यदि R भनेर 3% दिएछ भने I भनेको 0.03 हुन्छ यो कुरा चाहिँ बुझ्न पर्छ है I भनेको इन टर्म्स अफ डेसिमल डिवाइड बाइ 100 गरेर पर्सेन्टलाई निकालेर लेख्ने हो n भनेको चाहिँ नम्बर अफ इयर्स कति वर्षपछि अथवा कति वर्ष अगाडि भन्ने कुरा हो है ओके अब चाहिँ एउटा बेसिक क्वेशन गरौँ है त्यो क्वेशन के हो भने सपोज मसँग आज 5000 रुपैयाँ छ र इन्ट्रेस्ट रेट 7% छ र मलाई 10 इयर्स पछि यो पैसा कति हुन्छ भनेर थाहा पाउन पर्यो भने मैले के गर्न पर्यो यो टाइमलाइन हेरौँ यसो यो भनेको प्रेजेन्ट यो भनेको फ्युचर प्रेजेन्टमा मसँग 5000 रुपैयाँ छ फ्युचरमा मलाई कति छ थाहा छैन इन्ट्रेस्ट रेट भनेको 7% भनेपछि के गर्न पर्यो 7 डिवाइड बाइ 100 गर्न पर्यो भनेको I भनेको 0.07 आउने भयो र n भनेको कति हो इयर्समा भनेर लेख्न पर्छ n भनेको कति वर्ष कतिको इन्टरभलमा भनेर यहाँ दिएछ 10 इयर्स भनेको 10 इयर्स अब फर्मुला लाउन पर्यो यो फर्मुला लाए नि भयो अथवा यो फर्मुला लाए नि भयो एउटै कुरो हो अब यहाँ हेरौँ है फर्मुलामा चाहिँ 5000 7 र 10 हाम्रो फ्युचर भ्यालुमा हामीले फ्युचर भ्यालुको फ्युचर भ्यालु राख्यौं किनभने फ्युचर भ्यालु निकाल्न परेछ प्रेजेन्ट भ्यालु कति छ 5000 र 1 + I भनेको 0.07 छ n भनेको 10 छ ल सल्भ भइहाल्यो इट्स भेरी इजी कन्सेप्ट बुझिसकेपछि हिसाब गर्न गाह्रो हुँदैन ओके सो आई विल बी भेरी ह्यापी इफ यु यसको एन्सर चाहिँ इफ यु राइट डाउन इन द कमेन्ट बक्स एन्ड कीप स्टडीइङ नेक्स्ट भिडियो भेरी सर्टली आउँछ र नोट्सको पनि मैले प्रबन्ध गरेछु नोट्स चाहिँ यो हाम्रो जुन सबै यो इसेन्शियल्स अफ फाइनान्स भन्ने बुक छ नि यो बुकको चाहिँ एभ्री क्वेसन विल बी सल्भ र त्यो चाहिँ सर्टली मैले डिस्क्रिप्सनमा लिंक हाल्दिन्छु आफ्टर 1-2 days अफ अपलोडिङ दिस भिडियो इन्जोय थ्यांक यू